ओके हेलो एभ्रिवान फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई हाम्रो फ्रन्ट इन्ड डेभलपमेन्टको ट्युटोरियलमा। सो आज चाहिँ हामी फ्रन्ट इन्ड डेभलपमेन्टमा चाहिँ सिएचएसको बारेमा थप हामी पढ्छौँ र थप बुझ्छौँ। त्यसको लागि चाहिँ म पहिला सुरुमा भिएस कोड खोल्छु। ओके, हिजोको भिडियोमा चाहिँ मेरो लास्टमा रेकर्डिङ बन्द भएको थियो, सो त्यस कारणले कम्प्लिट भिडियो चाहिँ देखेको रहेनछ। सो केही छैन, हामी चाहिँ पछि त्यसमा अब कभर चाहिँ गर्नेछौँ है। हिजो चाहिँ मैले फ्लोट क्लियरको बारेमा अलाइनमेन्टको बारेमा भनिरहेको थिएँ। अब त्यो फ्लोट क्लियर अलाइनमेन्टको बारेमा हामी पछि केही गरी टाइम भएछ भने चाहिँ हामी त्यसलाई एकदम थप डिस्कसन गरौँला होइन। अब अहिलेको लागि चाहिँ अहिले हामी के भन्छ अब सिएसएसको बारेमा चाहिँ हामी कन्टिन्यू चाहिँ गर्छौँ। सो सुरुमा चाहिँ मैले एचटिएमएलमा मेरो बोइलर प्रिन्ट हाल्छु एचटिएमएल 5 भनेर। अनि आज चाहिँ हामी के पढ्छौँ भन्दाखेरि आज चाहिँ हामी सिएसएसको स्युडो सेलेक्टर र डिजाइनिङको बारेमा हेर्छौँ है अलिकति। डिजाइनिङ ओके। अब हेडको मुनि म अहिलेलाई स्टाइल भनेर यहाँनिर सिएसएस लेख्नको लागि हेर्छु। अनि त्यसपछि यहाँ बडीभित्र चाहिँ अब हामी बाँकी काम गर्छौँ। सो अहिलेको लागि म मेरो लाइभ सर्भर रन गरिदिइहाल्छु। लाइभ सर्भर मेरो रन भयो। ओके है। ओके ओके, अब बडीभित्र चाहिँ म एउटा डिप बनाउँछु र डिपमा चाहिँ म क्लासलाई चाहिँ कन्टेनर भनेर हाल्छु, जसको चाहिँ मेरो कन्टेनर। अनि यसको आइडी चाहिँ एउटा के हालिदिन्छु कि आइडी चाहिँ कन्ट भनेर हाल्छु ल। ओके ठिक छ। ओके, अब यहाँभित्र चाहिँ म अहिलेलाई H2 बनाइदिन्छु, हेलो वर्ल्ड होइन। त्यसपछि म एउटा प्याराग्राफ लेख्छु, लोरेम 10। ओके अल्जेट छिटो हामी हेर्छौँ। ओके हेलो वर्ल्ड भनेर लोरेम छ। अब यसमा त हजुरहरूलाई के त्यस्तो कन्फ्युजन छैन होला, किनभने यो त एकदम बेसिक भइसक्यो होइन। सधैँ हामीले यही गरिरहेकै हुन्छौँ। अलिकति म टेक्स्ट साइज बढाइदिन्छु, लोरेम 20 भनेर। ओके, अब यो जेपाइते लेखेँ त नि होइन। अब ठिक छ, अब चाहिँ हामी यसलाई स्टाइल दिन्छ है त। अब स्टाइल चाहिँ हामीले अब दिन सिकिसकेका छौँ, हामीले सिएसएस कसरी लेख्छौँ भनेर होइन। अब हजुरहरूले चाहिँ एक्सटर्नल सिएसएस युज गर्नु होला है। अहिले म हजुरहरूलाई भिडियोको लागि भनेर मात्रै यहाँ इन्टरनल सिएसएस देखाइरहेको छु। त्यसको गरी अब सुरुमा चाहिँ म कन्टेनरलाई स्टाइल दिन्छु। डट कन्टेनर भनेको मेरो क्लास भयो। अब यसलाई चाहिँ म के गर्छु भन्दाखेरि अहिलेलाई म सिम्पल के गर्छु, म ब्याकग्राउन्ड कलर दिउँ। ब्याकग्राउन्ड कलर एन्टिक वाइट ठिक छ। ओके केही नै आएन भनेको। पहिला सुरु यसो गरौँ न यसलाई। पहिला सुरु चाहिँ यसलाई बोर्डर दिउँ होइन, बोर्डर 2px सोलिड रेड है। मेरो किन चेन्ज भइरहेको छैन? ए यहाँ स्पेलिङ मिस्टेक रहेछ नि त मेरो कन्टेनरको। कन्टेनर हुनु पर्ने नि त होइन। ओके बल्ल आयो ल है त। मेरो कन्टेनरमा चाहिँ बल्ल देखिएको छ है। सिम्पल मैले के नि गरेको छैन, जस्ट मैले बोर्डर हालेँ, मेरो ब्याकग्राउन्ड कलर हालेँ। सिम्पल, मैले धेरै के पनि गरेको छैन अरू होइन। अब यसलाई के गरौँ भन्दाखेरि अलिकति म यसलाई चाहिँ प्याडिङ दिन्छु म है। यसमा प्याडिङ के गर्छु भन्दाखेरि प्याडिङ दिन्छु म यसलाई 34 पिक्सल। अनि यसमा मार्जिन पनि दिन्छु 34 पिक्सल। अब मार्जिन र प्याडिङ भनेको चाहिँ हजुरहरूलाई थाहा छैन भने मेरो पुरानो भिडियो हेर्नु होला होइन। ल मैले मार्जिन र प्याडिङ दिएँ र अनि मार्जिन र प्याडिङको बारेमा मैले डिटेलमा हजुरहरूलाई बुझाइसकेको छु अगाडिको भिडियोमै। यसलाई म विथ पनि दिन्छु। विथ कति दिन्छु? 660 पिक्सल भनेर दिन्छु। ठिक छ। ओके 660 पिक्सल है। ठिक छ। अब यसलाई सेन्टरमा ल्याउन के गर्नुपर्छ अरे? जुन यो मेरो डिप छ यसलाई सेन्टरमा ल्याउन के गर्नुपर्छ अरे? सेन्टरमा ल्याउनलाई चाहिँ मैले यहाँनिर अटो हाल्नुपर्छ नि त होइन। हजुरहरूलाई थाहा छ नि प्याडिङमा मैले अटो हाल्नुपर्छ। यसलाई मैले अटो हाल्छु भने के हुन्छ? होइन अटो ठिक छ। यी अटो भनेको चाहिँ मेरो राइटको र लेफ्टको चाहिँ बराबर बनाइदिन्छ, जसले गर्दा चाहिँ मेरो यो सेन्टरमा आउँछ है। हो, अब सेन्टरमा आइसकेपछि अब के गरौँ भन्दाखेरि यहाँ चाहिँ हामी अब जस्तै एउटा बटन बनाउँछौँ है। आज चाहिँ हामी स्युडो सेलेक्टरहरू के हुन्छ हामी त्यो हेर्छौँ। त्यसको लागि चाहिँ म सुरुमा एउटा बटन बनाउँछु। बटन भन्दा नि एउटा अप्सन राख्छु रिड मोरको अथवा के कन्टिन्यू टु रिडिङ भनेर। त्यसलाई चाहिँ म एउटा एङ्कर ट्याग हाल्छु ए भनेर। अनि यसलाई चाहिँ म यसो गर्छु, यसलाई चाहिँ म एउटा क्लास दिन्छु, क्लास बटन है, बिटिएन भनेर दिन्छु यसलाई।
अनि यहाँ चाहिँ कन्टिन्यू रिडिङ भनेर हाल्छु है त। यहाँ हेर्न सक्नुहुन्छ कन्टिन्यू रिडिङ भनेर मुनि आयो नि होइन, यहाँ त के नि हुँदैन थिच्यो भने त अहिले। ठिक छ, अब यसको मुनि चाहिँ म एउटा बटन बनाउँछु, बटन BUTTON बटन, अनि यसको क्लासको नाम चाहिँ BTN होइन। यहाँ चाहिँ अब यसमा कन्ट्याक्ट अस भनेर एउटा बनाइदिन्छु म, ल कन्ट्याक्ट अस। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ एउटा कन्टिन्यू रिडिङ अप्सन भयो, कन्ट्याक्ट अस चाहिँ हजुरको बटन जस्तै देखेको छ है त। सो यसलाई चाहिँ हामी अझै स्टाइल गरेर हेर्छौँ है त। अब स्टाइल गर्नको लागि BTN भन्ने क्लास छ नि त हाम्रो, सो म चाहिँ यहाँनिर BTN क्लासमा चाहिँ स्टाइल हाल्छु डट BTN भनेर। अब बटनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि पहिला सुरु ब्याकग्राउन्ड कलर हालिदिन्छौँ। अब ब्याकग्राउन्ड कलरमा चाहिँ म यो सिम्पल छान्छु, ब्याकग्राउन्ड कलरमा अहिलेलाई यसो गरौँ न, डार्क रेड राखौँ। अनि डार्क रेडमा अब यसमा हामी यसरी RGBबाट छान्छौँ नि त, अलिकति यस्तो गरिदिन्छ होइन। ओके, ओ यस्तो यस्तो बनाइदिउँ न ब्याकग्राउन्ड होइन, ब्याकग्राउन्ड कलर ठिक छ नि होइन है। अब ब्याकग्राउन्ड कलर भइसक्यो, अलिकति अझै लाइट गर्न दिउँ यसलाई है। हेरौँ त कस्तो आएछ ब्याकग्राउन्ड कलर मेरो, ठिक छ है त। ब्याकग्राउन्ड कलर त आयो होइन, अब यसलाई अलिकति प्याडिङ दिएर अलिकति राम्रो बनाइदिउँ न। प्याडिङ चाहिँ कति हानौँ भन्दाखेरि अहिलेलाई प्याडिङ चाहिँ 5px दिउँ न होइन, सरी 5px दिइसकेपछि अलिकति राम्रो देखियो। तर अझै पनि यसमा चाहिँ हामीले जस्तै यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ जुम गरेर होइन, कन्टिन्यू रिडिङमा चाहिँ कुनै पनि यस्तो बोर्डर देखेको छैन होइन। अनि यहाँनिर चाहिँ हजुरको कन्ट्याक्टमा चाहिँ साइड साइडमा बोर्डर जस्तै देखेको छ होइन, हो त्यो कुरा चाहिँ अलिकति नराम्रो देखियो नि। अब यसमा हामीले के गर्नु मिल्छ भन्दाखेरि दुइटै साइडमा चाहिँ बोर्डर नराख्न नि मिल्छ क्या हामीले। हामीसँग चाहिँ एउटा बोर्डर हामीले हाल्न आउँछ, जस्तै बोर्डर 2px सोलिड भनेर हाल्छौँ नि त। मैले बोर्डर नन लेखेँ भने चाहिँ मेरो बोर्डर हट्छ क्या। ए यहाँ देख्नु भयो नि, कन्टेनर कस्तो नि एउटा बोर्डर जस्तो थियो त्यो पनि हट्यो नि त होइन। अब चाहिँ सेम सेम जस्तो देखियो, तर होइन अलिकति यसलाई अझै फन्ट साइज त के बढाइदिनु यसमा। यसमा फन्ट साइज चाहिँ म कति राख्छु भन्दाखेरि फन्ट साइज चाहिँ यसमा 12px हालिदिन्छु है त। 12px हाल्छु, कस्तो देखिन्छ हो, अब चाहिँ ठिक देखियो है। तर अब यहाँ हेर्न सक्नुहुन्छ हजुरले यदि माउसको कर्सर हजुरहरूले यहाँ लानुहुन्छ भने चाहिँ यहाँनिर हजुरको कर्सर हेर्नु त पोइन्टर जस्तो भइरहेछ होइन। तर मैले कन्ट्याक्ट असमा लान्छु भने त त्यस्तो माउसको कर्सरै अर्को भएछ नि त, सेम छ नि त माउस कर्सर, पोइन्टर भएन नि त। हो यसलाई चाहिँ हामीले जस्तै यहाँ लाँदा पनि पोइन्टर हुन्छ, यहाँ पनि लाँदा पोइन्टर होस् भन्ने माउसको कर्सर त्यसरी बनाउने भए चाहिँ हाम्रो एउटा CSS को प्रपर्टी हुन्छ कर्सर भन्ने, कर्सर भनेर हाल्छु अनि पोइन्टर भनेर हाल्छु। यसले चाहिँ के गर्छ भन्दाखेरि मेरो माउसको कर्सरलाई चाहिँ पोइन्टर बनाइन्छ है। मैले यहाँ राखेँ मेरो माउसको कर्सर पोइन्टर भयो, यहाँ पनि लान्छु अब यहाँ पनि मेरो माउसको कर्सर पोइन्टर भयो है, हातको जस्तो आउँछ नि यसरी है। हो यसलाई चाहिँ के भन्दाखेरि कर्सर चाहिँ मैले पोइन्टर बनाइदिएको भनेर बुझ्दा हुन्छ है त। ओके, अब यति भएपछि अलिकति राम्रो राम्रो जस्तो देखिएको छ होइन। अब अलिकति हामीले बोर्डरको रेडियस मिलाइदिएपछि अलिकति राम्रो होला होइन। बोर्डर रेडियस भनेर हाल्छु म, बोर्डर रेडियस चाहिँ अहिलेलाई 4px दिन्छु। ओके ठिक छ, अब चाहिँ राम्रो बटन देखियो है त हाम्रो यहाँ कन्टिन्यू रिडिङ र कन्ट्याक्ट अस है। अब जस्तै हाम्रो यो एमा हेर्नु त यहाँ हजुरको यो मैले जुन एङ्कर ट्याग लेखेको थिएँ नि यहाँनिर AHREF भनेर कन्टिन्यू रिडिङ, यहाँ चाहिँ ब्लू आइरहेको छ नि त, तर यहाँ त ब्ल्याक आइरहेछ। मलाई यो पनि ब्ल्याक नै बनाउनु छ भने के गर्ने भन्दाखेरि ए को जुन यो ए भित्र चाहिँ जुन छ नि हाम्रो यो एलाई चाहिँ हामीले यसलाई स्टाइल गर्ने, जस्तै एलाई स्टाइल गर्नलाई ए लेख्ने अनि त्यसपछि यहाँ के लेख्ने कलर ब्ल्याक। ल अब हेर्नु ल मेरो कन्टिन्यू रिडिङ पनि ब्ल्याक भयो नि त होइन। तर यहाँ हेर्नुहोस् त कन्ट्याक्ट कसमा त अन्डरलाइन छैन, यहाँ अटोमेटिकली अन्डरलाइन आइरहेछ है, किनकि यो त मैले यो एङ्कर ट्यागबाट छानेको हो नि त अन्डरलाइन देखाइरहेछ। अब अन्डरलाइन हटाउनको लागि के गर्ने भन्दाखेरि हाम्रो एउटा टेक्स्ट डेकोरेसन भन्ने हुन्छ, टेक्स्ट डेकोरेसनलाई मैले नन बनाइदिएँ भने के हुन्छ मेरो अन्डरलाइन पनि हट्छ है त, बुझ्नुभयो नि। अब जस्तै मैले हाम्रो चाहिँ अर्को के हुन्छ भन्दाखेरि हाम्रो यो स्युडो सेलेक्टर भनेको चाहिँ अब धेरै थरीको हुन्छ स्युडो सेलेक्टर होइन। अब मेरो अहिले जस्तै मैले माउसको कर्सर चाहिँ मैले यहाँ लाँदाखेरि मेरो कलर चेन्ज बनाउनु पर्यो भने चाहिँ के गर्ने भन्दाखेरि एउटा होभर भन्ने चाहिँ स्युडो सेलेक्टर हुन्छ क्या। जस्तै मैले ए को होभर राखेर जस्तै ए सेमिकोलन होभर हानेर मैले होइन, यो चाहिँ के हो भन्दाखेरि ए होभर भनेको चाहिँ हाम्रो चाहिँ यो स्युडो सेलेक्टर भयो कि है। म यहाँ कमेन्ट गरेर लेखिदिन्छु स्युडो सेलेक्टर है त, ठिक छ। यो ए होभर चाहिँ हाम्रो स्युडो सेलेक्टर भयो। ए होभर भनेको के भन्दाखेरि यो ए भन्ने जुन हाम्रो ट्याग छ त्यसमा चाहिँ मैले माउसको कर्सर लगेँ भने चाहिँ के चेन्ज गर्ने त भन्दाखेरि हामीले यो ए होभरमा चेन्ज गर्छौँ। जस्तै ए होभरमा मैले ब्याकग्राउन्ड कलर है,
ब्याकग्राउन्ड कलर मैले एक्वा राखिदिएँ भने के हुन्छ भन्दाखेरि मैले जब माउसको कर्सर मैले यहाँ लान्छु मेरो कलर चाहिँ चेन्ज हुनु पऱ्यो जस्तै यहाँ सक्नुहुन्छ है पहिला चाहिँ अर्को कलर थियो मैले माउसको कर्सर यहाँ ल्याएपछि मेरो एक्वा कलर आयो नि त देख्नुभयो यो भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ हामीले होभर गरेको भन्छ है जस्तै मैले होभर गर्दाखेरि मेरो टेक्स्टको कलर पनि अर्को गर्न चाहिँ मिल्छ जस्तै मैले होभर गर्दाखेरि अहिले कलर रेड गरिदिन्छु ल भनेपछि मेरो होभर गर्दा चाहिँ ब्याकग्राउन्ड कलर एक्वा आउँछ मेरो टेक्स्टको कलर चाहिँ रेड आउँछ है चेन्ज देख्नुभयो नि हजुरहरूले माउसको कर्सर लाने बित्तिकै यहाँ पनि त्यस्तै गरौँ न हामीले कन्ट्याक्ट कसमा पनि त्यस्तै गर्न मिल्छ है हामीले होभर राख्न मिल्छ है कन्ट्याक्ट कसमा के गर्ने भन्दाखेरि अब एउटा आइडी बनाइदिउँ न यसलाई आइडी बुटुन भनेर हानिदिउँ आइडी बुटुन भनेर होइन भने चाहिँ के भयो मेरो होइन ह्याज बुटुन भन्ने भयो नि त मेरो आइडी त ह्याज बुटुन होइन अब ह्याज बुटुन त्यसो गरौँ यसलाई होभर गर्ने हो नि त हामीले ह्याज बुटुन सेमिकोलन होभर होभर गर्दा के भयो मेरो ब्याकग्राउन्ड कलर एक्वा ठिक छ कलर रेड अब यो हान्यो भने मेरो कन्ट्याक्ट छ नि मैले लग्यो भने सेम भयो कि बुझ्नुभयो नि यसो ओभर गर्दा चाहिँ चेन्ज भयो है ठिक छ अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो भयो मेरो एउटा स्युडो सेलेक्टर भयो है यसै गरी अर्को स्युडो सेलेक्टर के हुन्छ भन्दाखेरि अर्को स्युडो सेलेक्टर भनेको चाहिँ हाम्रो भिजिटेड भन्ने हुन्छ क्या जस्तै मेरो यहाँ त मैले जस्तै google.com लेखेँ ठिक छ मैले भनेपछि कन्टिन्यू रिडिङमा थिच्दाखेरि कहाँ जानु पऱ्यो मेरो google.com मा जानु पऱ्यो तर क्यानट गेट स्ल्यास google.com भनिरहेको छ यसलाई के गर्ने भन्दाखेरि यसलाई https यसरी google.com अब जान्छ ल अब चाहिँ जान्छ है त कन्टिन्यू रिडिङमा थिच्छु क्यानट गेट google.com https स्ल्यास google.com ठिकै छ त यहाँ जानुपर्ने हो त मेरो कन्टिन्यू रिडिङ ठिक छ गएन होला केही छैन हामी यसरी google.com नै हानौँ न google.com नै हानौँ न होइन www ल अब जान्छ कि होइन कन्टिन्यू रिडिङमा थिच्छु गुगलमा गयो नि त बुझ्नुभयो नि कन्टिन्यू रिडिङमा थिच्छु गुगलमा गइरहेछ है ठिक छ अब यति भइसकेपछि के हुन्छ भन्दाखेरि जस्तै अब यहाँ मैले अब मेरो यो लिङ्क राखेँ नि अझ त्यो अर्को एउटा हुन्छ कि हाम्रो स्युडो सेलेक्टर त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि ए भिजिटेड भनेर हान्छु मैले जस्तै भिजिटेड भन्ने एउटा स्युडो सेलेक्टर हुन्छ यसले चाहिँ के गर्छ भन्दाखेरि जब मैले त्यो बटन थिच्छु त्यो बटन मैले भिजिट गरिसक्छु त्यसपछिको चाहिँ चेन्जमा चाहिँ यहाँ देखाउँछ जस्तै मैले ब्याकग्राउन्ड कलर भनेर हान्छु ब्याकग्राउन्ड कलरमा चाहिँ मैले येल्लो राखिदिन्छु भनेपछि अहिले त मैले भिजिट गरेको छैन मैले यहाँ रिलोड गर्छु अहिले भिजिट गरिसकेको हो नि त फेसबुक त ओके यहाँ अब म यहाँ facebook.com राखिदिन्छु facebook.com ठिक छ अब facebook.com राखिदिन्छु तर मेरो ब्याकग्राउन्ड कलर यहाँ भिजिटेडमा किन येल्लो देखाइरहेछ ओके ओके ठिक छ मैले बुझेँ है त ओके अब यसपछि भिजिटेड पछि हाम्रो अर्को के हुन्छ भन्दाखेरि भिजिटेड पछि हाम्रो एक्टिभ भन्ने हुन्छ है ए एक्टिभ भन्ने हुन्छ मेरो यो पनि एउटा स्युडो सेलेक्टर हो है हजुरहरूले गुगलमा गएर के गर्नुहोस् भन्दाखेरि स्युडो सेलेक्टर इन CSS भनेर हान्नुहोस् होइन W3 स्कुलको चाहिँ यहाँनिर हजुरलाई डकुमेन्टेसन आउँछ है यो स्युडो क्लास भनेको के हो हाम्रो चाहिँ यहाँनिर सबै यहाँ जस्तै ए लिङ्क ए भिजिटेड ए होभर ए एक्टिभ जुन हाम्रो छ नि सबै यो एक्टिभ होभर भिजिटेड यो सबै चाहिँ हाम्रो स्युडो सेलेक्टर हो त्यो चाहिँ एङ्कर ट्यागको स्युडो सेलेक्टर हो यसै गरी चाहिँ हामीले हरेक थुप्रै स्युडो सेलेक्टरहरू चाहिँ युज गर्न मिल्छ हजुरहरूले कन्ट गर्नुपर्छ भन्ने छैन हजुरहरूले बिस्तारै प्रोजेक्ट गर्दै गएपछि त्यो कुराहरू चाहिँ बुझ्नुहुन्छ अहिलेको लागि चाहिँ म यति मात्रै गर्छु पछि हामी प्रोजेक्ट गर्न थालेपछि हामी त्यसको बारेमा चाहिँ थप बुझ्छौँ है त सो हजुरहरूले बुझ्नुभयो होला कि हामीले चाहिँ जस्तै बटनहरूको स्टाइल कसरी गर्ने होइन हामीले होभरहरू कसरी बनाउने यसरी होइन अब त्यसै गरी हामीले अरू थुप्रै कुराहरू पनि अझै बुझ्दै छ जस्तै प्याडिङ मार्जिन त भइहाल्यो अब प्याडिङ मार्जिन चाहिँ हजुरहरूले बुझ्नु राम्ररी भएको छ भने हजुरहरूले यति बुझ्नुहोस् कि प्याडिङ र मार्जिन चाहिँ हजुरहरूले फ्रन्ट इन्ड डेभलपमेन्टमा एकदम चाहिने चिज हो क्या है जहाँ पनि चाहिँ प्याडिङ र मार्जिन चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ है अब आजको भिडियोमा चाहिँ म यति नै टपिकलाई कभर गर्नेछु अब फर्दर हामीले CSS को चाहिँ हामीले छिटै सकाएर जाभा स्क्रिप्ट पनि जानु छ नि त सो त्यसपछि हामीले यदि फ्रन्ट इन्डको हाम्रो HTML र CSS सकेपछि हामी एउटा प्रोजेक्ट गर्छौँ अनि जाभा स्क्रिप्टमा बल्ल जान्छौँ है त थ्याङ्क यू सो मच